कसको सीमाको चाहिँ 10 रुपैयाँ भयो रे। म फन्ली कुरा गरिराख्छु, दुःख सुख एकदम धेरै सुनाउँछ क्या दिदी, यस्तो दिदी उस्तो यस्तो भनेर एकदम धेरै दुःख सुनाउँछ क्या। उनीहरूले त्यस्तो त्यस्तो भनेर भिडियो बनाएकी, त्यो भिडियो तानेर कतै केही इस्यु हाल्न मिल्दैन, पछि फेरि डिलिट गरिदिन्छु कि त्यसले। विदेशको भिसा लागिसक्यो हो र एकदम रहर लाग्छ, अनि घरमा बसिराख्दा के गरौँ के गरौँ हुन्छ गाइस। सो लिएर यति लिएर आएको, हेरौँ कसरी केयर गर्छु यसको चाहिँ। यसलाई चाहिँ यता बाहिर राख्नु पर्यो है, यता सफा पनि गरे होइन, कहाँ अलिकति माइसाको लुगाहरू धोएको छ। सो कहाँनिर म्यानेज गरेर राख्नु होला, यो ढोका खोलिँदैन के अरे, यतापट्टि राख्नु पर्ला है, यहाँनिर म्यानेज गर्नु पर्यो सफा गरेर सबै। कपाल मिलाउँदै रहेछ आफ्नो ब्लगको त प्रचार प्रसार गरिहाल्छ, यसलाई त देख्नै हुँदैन क्या मेरो क्यामेरा। अमृत परियार ब्लगलाई सबैले सब्सक्राइब गरिदिनु होला, अनि मेरो ब्लग आउँछ शनिबारतिर बेलुका 5 बजे। राम्रो विशेष भन्दै प्रचार प्रसार गर्न चाहिँ कहिल्यै छोड्दैन भने प्रचार प्रसार गरिहाल्छ दिदी। किस्तामा मोबाइल किनेको 22,000 भिडियो बनाउने भनेर, अनि पुरानो मोबाइल कहाँ लगिस् त, अनि मोबाइल मात्र किने किने। अस्ति एउटा पुरानो मोबाइल त त्यति बेलाको मोबाइल त हरायो कि बाटोमा हिँड्दा, कहाँ साइकलमा हिँड्दा कहाँ खस्यो खस्यो। ए अनि के छ हाल खबर नयाँ नौलो अहिले? अहिले नयाँ नौलो ठिकै छ ठिक। त्यो सिमाले त्यस्तो त्यस्तो भनेर भिडियो बनाएको, त्यो भिडियो तानेर कतै केही इस्यु हाल्न मिल्दैन, पछि फेरि डिलिट गरिदिन्छु कि त्यसले। के बनाएछ र? त्यो भिडियो बनाएको नि त जे पाइ त्यही गरेर, मेरो बिहे भइसक्यो तेस्रो बिहे भनेर, अनि त्यसले च्यानलमा मैले लिङ्क पठाएको थिएँ नि त तपाईँलाई। ए मैले हेरिनँ नि अमृत, त्यस्तो भनेछ र? भनेर नयाँ च्यानल रहेछ, 10 सब्सक्राइबर भएको, अनि हाले हाले रहेछ कि को मान्छे डेभलप एभलिङको फोटो आँखामा उस गरेर आँखामा पट्टी बाँधेको जस्तो कालो कालो चिन्ह गरेर त्यो बोलेर हाल्यो नि। ए हो र, कसको सीमाको चाहिँ 10 रुपियाँ भयो रे? ए 10 रुपियाँ भयो मेरो, किन अमृत गरेर मेरो भिडियो हालिदिनुहुन्छ सीमा यता उता भनेर। कसम त्यस्तो भने हा, अनि कारबाही गर्छु भन्छ। के मिठो कुरा गरौँ, अरू छोरी कत्री भयो देखा त? नानी सुती रह, सुती चाहिँ अहिले पुरा दिदीलाई पानी खनाइदियो भन्थिस् त। सुतिरहेको रे, अनि पछाडि पानी खनाइदिइरहेको। अहिले त सुती चाहिँ छोरी पनि लिएर आएको होइन त सँगै? कहिले लिएर आएको? 2 महिना बढी भयो दिदी। 3 महिना लाग्नु लाग्यो नानी आएको। अब सधैँभरिलाई राख्ने? अब सधैँभरिलाई सधैँभरि राख्ने ल्याउने ल्याएको। ए अनि 2 रुपियाँ गरिसक्यो हो र अमृत कि त्यत्तिकै भन्यो कि गरेकै हो? त्यसले 2 रुपियाँ मैले गरिसकेँ भनेर भिडियो बनाएको थिएँ कि युट्युबमा हालिरहेछ। फाइनली डिभोर्स भयो भनेर, फाइनली डिभोर्स भयो, टु म्यारिड, सरी अल गाइज, सीमा ब्लग भनेर लेखे। डिभोर्स भयो हो तिम्रो? काका चाहिँ डिभोर्स गरेको हो कि दिदी, पुलिस चौकीमा। ए पुलिस चौकीमा पहिला बिहा दर्ता थियो र थिएन नि है? थिएन, बिहा दर्ता थिएन दिदी। त्यो मान्छे जस्तो 18 वर्षमा 2 म्यारिड भयो भनेर
ठिकै छ त, अब के भन्नु त, अब बिहा भएको त राम्रै हो। मलाई त के भयो र मलाई त केही नै हुन्न होइन, कमेन्ट कता गाउने, 10 वटा सब्सक्राइबरमा कता आउँछ र कम गाह्रो हुन्छ च्यानलमा। ए 18 वर्षमा 2 बिहा भयो भनेर हाले हा, बिहा भएको होला नि त त्यसै। ल ल अमृत, टेन्सन नलिए, आफै गरेर खान सक्ने त पहिल्यैदेखि छ, किन र टेन्सन लिनु त, अनि आफू गर्ने छोरी पाल्ने। म काठमाडौँमा पनि त्यहाँको दोकानको मान्छेले मलाई कति मागेको, विश्वास कति गर्थ्यो, 4,000-5,000 उधार दिन्थ्यो दिन्थ्यो। ल ल अमृत, टेन्सन नलिई, जिन्दगी यस्तै हो भाइ सबैको होइन, त्यही भएर आफू कमाउने खाने। अब विदेशको भिसा लागिसक्यो हो र? लागिसक्यो, अब 3 दिन 2 अब 1 दिन सकेर 2 पैसा रेडी गर्ने, त्यही पैसा समस्या अलिअलि, त्यही हो 3 दिन छ, अब पैसा नगर्नु भनेर फोन आएको थियो कि मेन तर्फबाट। अनि कसरी उ गर्ने त नि, अनि कसरी गर, पैसा त यताउति सबैले गरेर जम्मा गरिदिनु होला अरे, तर अनि कसरी उ गर्नु त, गएर गाह्रो हुन्छ त, नाम पनि लेख्न आउँदैन अमृत, गाह्रो हुँदैन भने पछि विदेश गएर। म त एकदम बाठो कि दिदी, बाठो रे, एउटा नाम त लेख्न आउँदैन, बाठो भन्छ, उसलाई पढ्न आउँदैन भने एडिट गरेर राख्नु रे, लेख्न आउँछ दिदी, नाम त लेख्न आउँछ, खुबै आउँछ आउँछ आउँछ, मैले आफ्नो नाम त लेख्छु होइन जिस्केको, अलिकति पढेको भए त देश खान्छ जस्तो लाग्छ, कहिले कस्तो त यति बोल्न, होइन जे भए पनि के भयो, युट्युब भ्लग बनाउनेमा क्या अलिकति लेख्न मात्रै नजानेर हो नत्र। अनि के अरे, के पो भन्न लागेको थियो मैले, के अरे, अनि हाम्रो याद आउँदैन हामीसँग बसेको अमृत, आइहाल्छ नि दिदी, आउँछ होला है दिदी, तपाईँ चिया बेच्नको याद छ, मलाई त्यो चाहिँ भयङ्कर पशुपति गयो नि, त्यही मात्रै याद आउँछ हो, किन त्यो चिया बेच्न गएको बिहान बिहानै उठेर, म त हाँसो लाग्छ सपनामा जस्तो झेसिङ झेसिङ लाग्छ, मलाई नि लाग्छ सपनामा जस्तै लाग्छ, बिहानै 3 बजे उठेर चिया कति बेचे दिदी, 4-5 महिना बेच्यो होला है, बेचिस नि 5 महिना, त्यहाँ मार्केट जमिसकेको थियो कि दिदी, यस्तो मार्केट जमी, मार्केट तेरै ठुली दिदीले त त्यहाँ बरु तसँग पैसा हुन्न होला, यहाँनिर कहिले 2200 ल्याउँथ्यो, 4-5 सय लगानी गरेर कहिले 1100 ल्याउँथ्यो, दिदी यो ट्रेन त सीमाको बस्ने हिँड्नु नि, यो जाने ट्रेन रहेछ नि, त्यही भएर हिँड्न जसले दुवा पाउने, मैले दुवा पाउने, म त एकचोटा मान्छु दिदी, एउटा छोरी पार्न सकिहाल्छ, पैसा त टुट्थेन नि यहाँ हुँदा, त्यति लगानी गरेर कति कति पैसा आउँथ्यो, अनि केही नभए नि 1200-1300 त जहिले ल्याउँथ्यो, कहिले काहीँ हुन्थेन, कहिले काहीँ त्यही 700-800-2-300 नाफा हुन्थ्यो, नभए त यति झमझम पैसा ल्याउँथ्यो, पैसा सबले चिनेको, अलिकति भाइरल भाइर चिनेको, अनि विदेश जाने मान्छेले 20 रुपियाँको चिया खायो भने ल भाइ 100 रुपियाँ, कुनै त 1000 रुपियाँ दिन्थ्यो, ट्रेन के आफ्नो आफ्नो ट्रेन, म त छिटो एयरपोर्टमा त दिदी खतरा व्यापार हुन्थ्यो कि त्यति बेला। अमृतको कुरा त सुनिहाल्नु भयो सबैजनाले होइन, सेयर गरेको कुरा, अनि धेरै भएको थियो नबोलेको, आजसँग बोल्यो, उसले चाहिँ फोन चाहिँ गरिराख्छ, अनि सेयर गर्दै थियो आफ्नो दुःख सुख, जहिले पनि सेयर गर्छ कि उसले चाहिँ, अनि कहिले दिदी यसरी यसरी गयो, यस्तो भयो, पुराकै थिएँ, अब के होला त उनीहरूको बिचमा थाहा हुन्छ, उनीहरू दुईजनालाई जति हामीलाई थाहा हुँदैन, तर ऊ चाहिँ मसँग बोलिराख्छ फोन गरेर, अनि मलाई पनि एकदमै रमाइलो लाग्छ, उसको छोरी पनि एकदम ठुली एकदम राम्री भए, तपाईँले देखेन चक्कै पर्नुहुन्छ, मेरो माइसा भन्दा जम्मा 19-20 दिनले कान्छी हो होइन, सो मेरो माइसा चाहिँ फागुनको हो, ऊ चाहिँ मेरो माइसा चाहिँ फागुनको 11 गतेको भने, ऊ चाहिँ ए फागुनको 10 गतेको भने,
ऊ चाहिँ खोइ फागुनकै हो कि चैतको कति जोस् धेरै फरक छैन मलाई लाग्छ 22-23 दिन अथवा फागुनकै हो कि के हो उसको छोरी पनि एकदम राम्री एकदम ठुली भइसकेको छ होइन अनि अघि चाहिँ देखाउँछु भनेको सुतिरहेको रहेछ त्यही भएर चाहिँ उसँग चाहिँ म फन्ली कुरा गरिराख्छु दुःख सुख एकदम धेरै सुनाउँछ क्या दिदी यस्तो दिदी उस्तो यस्तो भनेर एकदम धेरै दुःख सुनाउँछ क्या उसले चाहिँ अनि म पनि सुन्छु अब पहिला आफैसँग बसेको आफूले हेरेको बच्चा अनि त्यसपछि सुन्न मन लाग्छ गाइज है अनि के हुँदैछ कस्तो हुँदैछ सोध्न मन लाग्छ आफूले माया गर्नेलाई गर्ने हो सो म पनि अनि उसलाई चाहिँ फोन गरेर त्यसरी आज चाहिँ ट्याक्क फोन आयो सो तपाईँहरूलाई देखाएँ पनि है सो अब चाहिँ जाउँ हाम्रो गमला अघि फ्लावर किनेको छु मैले साथीहरू होइन सो फ्लावर किनेको छु त फ्लावर चाहिँ तपाईँलाई देखाउँछु है त फ्लावर मैले यसरी किनेर यहाँ राखेको छु यु क्यान सी है यहाँ खुर्सानी पनि छ यसरी राखेको छु सो यसलाई बाहिर लगाऊँ है त फ्लावरहरू रोपेकै छैन निकालेको पनि छैन माटो लिन जानुपर्ने हेर्नु त पानी राम राम राम्रो आज चाहिँ जसरी पनि रोप्नुपर्छ मैले लुगा सुकाउने दिन त जहिले पानी पर्छ है जहिले पनि फुल लिएर आएको छु घरमा फुल राख्नु पऱ्यो क्या भगवान्ले केही आशीर्वाद दिनुहुन्छ कि सँगसँगै मसँग तिनवटा खुर्सानी पनि छ गाई जिरे खुर्सानी कस्तो सानो बोट्दैछ है खान्नुपर्ने आफै बुद्धि आयो फुल जति सब खसिदियो आयो आज चाहिँ यो चाहिँ इन्डोर फ्लावर गमलामा राखेर टक्क होइन अक्सिजन लिनुपर्छ किनभने काठमाडौँमा घरभन्दा केही भएन नि त्यही भएर मैले अक्सिजन किनेको हेर्नु अहिले एकछिनमा गमलामा ठक्क रोप्नुपर्छ गाइस अहिले चाहिँ म एक्लै भ्याउँदिनँ माटो लिन जान है पानी पऱ्यो त्यही माथि अहिले सलिन आएपछि टक्क माटो ल्याएर गमला रेडी पारेर रोप्नुपर्छ अनि माटो खेलाउनु पर्छ के त्यो माइन्डको थेरापी पनि हुन्छ है त लुगा धुनु लुगा धुनु पऱ्यो अलिकति किनभने अहिले गमलामा चाहिँ अहिले गर्नुपर्ला सलिन आएपछि किनभने दुईजना चाहिन्छ माटो पनि बोक्नु पऱ्यो है मलाई चाहिँ सबैजनाले के भनेर भन्नुभएको थियो भने एउटा वासिङ मेसिन किन्नु भनेको जति भने पनि नसुन्नु त्यत्रो खर्च गर्नुहुन्छ भन्नुभएको के ठिकै भन्नुभएको हो तपाईँले तर छिट्टै बुझ्दैन क्या वासिङ मेसिनमा लोगो लुगा दाग झर्दै जाँदैन बच्चाको लुगा हुन्छ हेर्नु मैले पहिला पनि भनिसकेको थिएँ बच्चाको लुगा हुन त त्यही माथि अनि दागै जाँदैन राम्ररी अनि प्लस अर्को समस्या भनेको वासिङ मेसिनमा पानी एकदम धेरै चाहिन्छ प्लस वासिङ मेसिनलाई ठाउँ पनि धेरै चाहिन्छ अब यहाँ ठाउँै छैन क्या राख्ने पनि ठाउँ छैन कहाँ राख्ने टोइलेट एकदमै सानो छ टोइलेट बाथरुम अनि त्यही भएर हो साथीहरू है नकिनेको चाहिँ